नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, स्थानीय तहको चुनाव आउन अब करिब एक साता मात्रै बाँकी छ। निर्वाचन आयोगले चुनावको सबै तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको छ। चुनावका लागि राजनैतिक दलको तयारी समेत तीव्र छ। मौन अवधि सुरु हुनु अघि उम्मेद्वारहरूले प्रचार प्रसार अभियान समेत सुरु गरेका छन्। निर्वाचन आयोगले चुनावका लागि आवश्यक हुने मतपत्रको छपाईको काम समेत सम्पन्न गरेको छ र अहिलेसम्म 65 भन्दा बढी जिल्लामा मतपत्र पठाइसकेको आयोगले जानकारी दिएको छ। तर यसपालि भने निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम सञ्चालन नगर्ने भएको छ, जसका कारण मत बदर हुने प्रतिशत झन बढ्न सक्ने आकलन सुरु भएको छ। आज हामी एक सातापछि हुने स्थानीय तहको चुनाव र निर्वाचन आयोगले गरिरहेको तयारीको बारेमा चर्चा गर्दछौँ। दर्शकबिन, स्थानीय तहको चुनाव आउन एक साता मात्रै बाँकी रहेका बेला निर्वाचन आयोगले मतपत्र सबै जिल्लामा ढुवानी गरिसकेको छ। चुनावका लागि आवश्यक हुने जनशक्ति समेत जिल्ला जिल्लामा पठाउने क्रम सुरु गरेको छ। अघिल्लो चुनावमा निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम अभियानकै रूपमा सञ्चालन गर्ने गरेको थियो। तर यसपालि भने मतदाता शिक्षा कार्यक्रम नै आयोगले सञ्चालन नगर्ने निर्णय गरेको छ। मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्दा प्रयोग हुने जनशक्ति कुनै राजनैतिक दलको हुन सक्ने र उसले चुनावको प्रचार गर्ने सम्भावना देखिएकाले मतदाता शिक्षा कार्यक्रम सञ्चालन नगर्ने निर्णयमा आयोग पुगेको हो। स्थानीय तह निर्वाचन नजिकिएसँगै मतदाता शिक्षा कार्यक्रम प्रभावकारी नभएको गुनासो सुनिन थालेको छ। राजनीतिक दल र उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा हिँडे पनि मतदातालाई कसरी भोट दिने भनेर प्रभावकारी रूपमा सिकाउन सकेका छैनन्। गठबन्धनका कारण पनि मतदातामा मतदान कसरी गर्ने अन्यल थपिएको छ। एउटै स्थानीय तहमा गठबन्धनभित्रका विभिन्न दलका उम्मेद्वार उठेका छन्। मतदातालाई अहिलेसम्म भोट यसरी गर्ने भनेर कोही सिकाउन नआएको र यस अघिका चुनावमा गरेको आधारमा भोट गर्ने उनीहरूको तयारी छ। हामीले चाहिँ पहिलो तारी चुनावमा पनि केही भोट हालेको भएर चाहिँ हामीलाई अलिअलि ज्ञान चाहिँ छ। तैपनि अब त्यसमा अहिले धेरै पार्टीहरूको चाहिँ सहमति भएको हुनाले चाहिँ त्यसमा चाहिँ अलिकति दोधार पनि छ क्या। सिकाउन त अहिलेसम्म कोही पनि आउनु भएको छैन। पहिली भोट राखेको आधारमा चाहिँ अब त्यसै गरी नै भन्ने सोचमा त्यसरी नै भोट गर्ने। मतपेटिकामा जुन किसिमले निर्वाचन आयोगले व्यवस्था गरेको छ त्यसमा लहरै भोट हाल्न त पाइन्थ्यो। तर गठबन्धन गर्दा अब जस्तो प्रमुख एउटा उपप्रमुख अर्को भनेको जिगज्याग छ क्या सामान्य हिसाबले पनि। कहिलेकाहीँ लहरै मतपेटिकामा हामीले भोट खसालले गर्दा मतपत्रमा भोट खसालले गर्दा छाप लगाउने बेलामा चाहिँ हामी नै झुकिन्छौँ। जस्तो अब हामी चाहिँ झुकिन्छौँ भने अब अग्रज पुस्ता भनौँ अलि पाका पुस्ताहरू चाहिँ कसरी भोट हाल्छन् भन्ने चाहिँ एउटा शङ्काको विषय बनेको छ। यता निर्वाचन आयोगले भने विभिन्न सञ्चार माध्यमबाट मतदाता शिक्षा कार्यक्रम प्रभावकारी बनाएको दाबी गरेको छ। यसपालि घरदैलो कार्यक्रम स्थगित गरेको आयोगले सञ्चार माध्यम, विभिन्न सामाजिक सञ्जाल, अनलाइन र मोबाइल रिङटोन मार्फत मतदाता शिक्षा कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन भएको दाबी गरेको छ। निर्वाचनमा संलग्न सरकारवालाहरूको पृष्ठपोषण आधारमा विगतमा हामीले गरेको घरदैलो कार्यक्रमलाई अहिले चाहिँ स्थगन गरे हो। त्यो त्यति प्रभावकारी भएन, निष्पक्ष भएनन्, घरदैलोमा पुगेनन्, सही तरिकाले सिकाएनन् भन्ने धेरै गुनासो आएको कारणले गर्दा आयोगले यो कार्यक्रमलाई स्थगन गरे मात्रै हो। त्यसबाहेक आयोगले गर्ने छपाईका सामग्रीहरू, अनि रेडियोबाट बजाउने कुराहरू, एफएमबाट बजाउने कुराहरू, टेलिभिजनबाट प्रसारण गर्ने कुराहरू, पत्रपत्रिकाबाट प्रसारण गर्ने कुराहरू गरि नै रहेको छ, लेखि नै राखेका हुनुहुन्छ उहाँहरूले। त्यसैले अरू माध्यम अपनाइया छ। जस्तै अब यहाँले दिनदिनै सुन्न सक्नुहुन्छ, सबैको हात कानमा पुग्ने चाहिँ निर्वाचनमा भाग लियौँ भन्ने चाहिँ हाम्रो कलटोन छ हाम्रो मोबाइलको, त्यसबाट पनि सबैलाई सम्प्रेषण भएको छ। मतदाताले चाहेको चिन्हमा मत राख्न सक्ने र सबै उम्मेद्वारको निर्वाचन चिन्ह राखेर मतपत्र छापिएकाले अलमल हुनुपर्ने अवस्था नरहेको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताए। मतदाताले आफूले चाहेको उम्मेद्वारको निर्वाचन चिन्हमा मत सङ्केत गर्ने हो होइन। मतदाताले कुनै एउटा पद कुनै एउटा दललाई दिएर
अर्को पदमा अर्को दलको उम्मेदवारलाई मत सङ्केत गर्न पनि सक्नुहुन्छ। त्यसो भए हुनाले त्यो यो दलको मान्छे छैन यो छ भन्दा पनि मतदाताले चाहेको ठाउँमा मत सङ्केत गर्ने हो। त्यसो भए हुनाले सबै उम्मेदवारहरूको निर्वाचन चिन्ह राखेर मतपत्र छपाई गरिएको छ। यसमा अल्मलिनुपर्ने अवस्था छैन। यता मतपत्रको आकार र उम्मेदवारको सङ्ख्याका कारण यसपालिको स्थानीय तहको निर्वाचनमा मत बदर हुने प्रतिशत बढ्ने अनुमान सुरु भएको छ। 5 वर्ष अघि भएको स्थानीय तहको चुनावमा काठमाडौँमै 3% मत बदर भएको अवस्थामा अहिले मतदाता शिक्षा कार्यक्रम प्रभावकारी नहुँदा मत बदर हुने प्रतिशत झनै बढ्न सक्ने आशंका समेत सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। निर्वाचन आयोगले यस वर्ष मतदाता शिक्षाका लागि घर दैलो अभियान सञ्चालन नगर्ने भएसँगै बदर मतको सङ्ख्या बढ्ने देखिएको छ। मतदाता शिक्षाका लागि खटाइएकाहरू कुनै न कुनै राजनैतिक दल वा उम्मेदवारसँग निकट हुने र उनीहरूले मतदातालाई प्रभाव पार्न सक्ने भएकाले पनि यस वर्ष घर दैलो अभियान नगर्ने निष्कर्षमा आयोग पुगेको हो। निर्वाचन आयोगले यसपटक वैशाख 29 र 30 गते मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। 2074 सालमा भएको स्थानीय तह निर्वाचनमा 3.18% मत बदर भएको थियो। प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 5,48,570 र प्रदेशसभामा 4,50,494 मत बदर भएको थियो। समानुपातिक तर्फ प्रतिनिधि सभामा 9.84% अर्थात् 10,42,777 र प्रदेशसभातर्फ 14.81% अर्थात् 15,68,191 मत बदर भएको थियो। निर्वाचन आयोगले यस वर्ष मतदाता शिक्षाका लागि घर दैलो अभियान सञ्चालन नगर्ने भएसँगै बदर मतको संख्या बढ्ने देखिएको छ। अघिल्ला निर्वाचनमा मतदाता शिक्षाका लागि गरिएको घर दैलो अभियान प्रभावकारी नभएको भन्दै आयोगले यस वर्ष अभियान नै नचलाउने निर्णय गरेको थियो। मतदाता शिक्षाका लागि खटाइएकाहरू कुनै न कुनै राजनीतिक दल वा उम्मेद्वारसँग निकट हुने र उनीहरूले मतदातालाई प्रभाव पार्न सक्ने भएकाले पनि यस वर्ष घर दैलो अभियान नगर्ने निष्कर्षमा आयोग पुगेको हो। निर्वाचन आयोगले यसपटक वैशाख 29 र 30 गते मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। निर्वाचन अथवा आगामी स्थानीय तह निर्वाचन जुन चाहिँ 2079 साल वैशाख 30 गते हुन लागेको निर्वाचनमा देशभरबाट देशका सबै 753वटा स्थानीय तहबाट निर्वाचित हुने कुल जनप्रतिनिधिको सङ्ख्या भनेको 35,221 हो। 35,221 हो र सो सङ्ख्यामा प्रतिस्पर्धा गर्नको लागि विभिन्न उम्मेदवारले दिनुभएको मनोनयन दर्ताको सङ्ख्या चाहिँ 1,53,200 भन्दा बढी थियो र त्यसमध्ये अब नाम फिर्ता लिन चाहने उम्मेदवारहरू करिब 8,000ले चाहिँ फिर्ता लिनुभयो र अहिले चाहिँ लगभग चाहिँ कायम भएका उम्मेदवारहरूको सङ्ख्या चाहिँ 1,44,860 भन्दा बढी छ। 1,44,860 रहेको छ। 860 रहेको छ र अब यी उम्मेदवारहरू बीच प्रतिस्पर्धा हुन्छ र अनि त्यसपछि 35,221 जनप्रतिनिधिहरू निर्वाचित हुनुहुन्छ। निर्वाचनमा संलग्न सरकारवालाहरूको पृष्ठपोषण आधारमा विगत हामीले गरेको घर दैलो कार्यक्रमलाई अहिले चाहिँ स्थगन गरे हो। त्यो त्यति प्रभावकारी भएन, निष्पक्ष भएनन्, घर दैलोमा पुगेनन्, सही तरिकाले सिकाएनन् भन्ने धेरै गुनासो आएको कारणले गर्दा आयोगले यो कार्यक्रमलाई स्थगन गरे मात्रै हो। त्यसबाहेक आयोगले गर्ने छपाईका सामग्रीहरू अनि रेडियोबाट बजाउने कुराहरू, एफएमबाट बजाउने कुराहरू, टेलिभिजनबाट प्रसारण गर्ने कुराहरू, पत्रपत्रिकाबाट प्रसारण गर्ने कुराहरू गरि नै रहेको छ, लेखि नै राखेका हुनुहुन्छ उहाँहरूले। त्यसैले अरू माध्यम अपनाइएको छ। जस्तै अब यहाँले दिनदिनै सुन्न सक्नुहुन्छ, सबैको हात कानमा पुग्ने चाहिँ निर्वाचनमा भाग लियौँ भन्ने चाहिँ हाम्रो कलटोन छ हाम्रो मोबाइलको, त्यसबाट पनि सबैलाई सम्प्रेषण भएको छ। सोसल मिडियामा अहिले हामी जो बढी जोड दिन्छौँ, टिकटक, फेसबुक, ट्विटरबाट पनि धेरै सन्देश प्रवाह हुन्छ। युवालाई लक्षित गरेका छौँ। हरेक घरमा युवा हुनुहुन्छ, उहाँले आफ्नो घर परिवारका बुवा आमा हजुरबा हजुरआमा सबैलाई चाहिँ उहाँहरूले बताइदिएर मत हाल्ने तरिका सिकाउनुहुन्छ भन्ने हामीलाई लाग्दछ।
मतदाता शिक्षा छोटो समय सञ्चालन हुँदा धेरै मत बदर हुने सम्भावना बढेको छ। मतदाता शिक्षाका क्रममा परिचालन गरिएका स्वयंसेवकहरूले निश्चित पार्टीको पक्षमा मतदाता प्रभावित गरेको भन्दै आयोगले यो वर्ष घर घरमा गएर मतदाता शिक्षा दिने कार्यक्रम सञ्चालन गरेन। अहिले समेत मतदातालाई कसरी मतदान गर्ने भन्ने सिकाइएको नै छैन। हामीहरूले सिकाउन नि आएको छैन, कसरी लाउनु पर्ने पनि थाहा छैन। यो अहिले सरसर्ती हेर्दाखेरि त यो मतपत्र बदर हुने चान्सेसहरू धेरै छ अहिले, किनभने मतपत्र धेरै ठुलो छ होइन। अब त्यसमा कसलाई कहाँ दिने के दिने भन्ने अब एउटै पार्टीको मान्छे अलिकति जानेको मान्छे भयो भने त त्यसले साथ ढाक हान्ला होइन। एउटै उसमा अब विभिन्न किसिमबाट दिने हो भने त तपाईँको त्यो मतपत्र बदर हुने चान्सेस धेरै देखिरहेको छु मैले। वैदेशिक रोजगार मान्छेलाई यस्तो प्राय गरी थाहा भएन। अहिले जुन यहाँ आयो यो जुन चुनावको माहौल हेर्दाखेरि चाहिँ सबै कुरा यसो बुझिँदैछ, तर त्यही अरू कसरी भोट हाल्ने के भने थाहा छैन। अन्यल त अत्याधिक छ, बुढापाकाहरूले चाहिँ त्यो अलिकति गाह्रै छ क्या उहाँहरूलाई। अब हामी पढे लेखेका अलिअलि पढे लेखेका छ भने त्यो अब हेरेर भए पनि होइन यो फलानी यो भनेर नाम सहितको हान्न सकिन्छ। बहुदल आएपछि नि 5-7 पल्ट दिइसक्यो, सिकाउनु पर्दैन। सिकाएको चाहिँ छैन, अब सिक्नुपर्ने छ। गठबन्धनको कारणले गर्दा कन्फ्युजन चाहिँ हुन्छ होइन। हामीले चाहिँ अब त्यो प्रष्ट आफ्नो एरियामा चाहिँ गठबन्धन कसरी भएको छ, कुन पदमा कुन पार्टीको छ, कुन चिन्ह छ, अब हामी आफै त्यो लेभल भएको कारणले हामीलाई त त्यो भोट हाल्ने कुनै समस्यै भएन होइन। हामी आफै त्यो कुरामा प्रष्ट छौँ। अब हामी आफै पोलिटिक्स गर्दाखेरि हामी आफै एउटा पार्टीको क्यान्डिडेट भएर काम गर्न खोज्ने मान्छे पनि भएकोले तर आम पब्लिकको हिसाबमा त यो गाह्रो होला। अब अहिलेसम्म आउनु भएको छैन, त्यहीँ गएपछि सिकाउनु भयो नि, त्यही सिकाएको अनुसारले यसरी हाल्नु भनेर भन्नुहुन्छ नि। मलाई कसैले भोट हाल्ने भनेर सिकाउन नि आएन, मलाई थाहा नि छैन। चुनावको त्यो चिन्हको घेराभित्र रहेर ठ्याक्क कतैपट्टि नछोइकन ट्याक्क लाएर हाल्ने हो। भोट दिन जानुभन्दा पहिला 1-2 दिन पहिला गइन्छ। हामी त यहाँ होइन गाउँमा गइन्छ, गाउँमा गएपछि त्यहीँ थाहा होला भन्ने किसिमले बसिएको छ। विक्रमसम्म 2048 सालको निर्वाचनमा 3,22,023 मत बदर भएको थियो। 2051 को मध्यावधि चुनावमा पहिले भन्दा कम 2,41,071 र 2056 को संसदीय निर्वाचनमा 2,44,902 मत बदर भएको थियो। यस्तै 2064 को संविधानसभा निर्वाचनमा प्रत्यक्षतर्फ 5,60,011 र 2070 मा 4,71,826 मत बदर भएको निर्वाचन आयोगको तथ्याङ्कमा उल्लेख छ। समानुपातिकतर्फ पहिलो संविधानसभा निर्वाचनमा 4,07,462 र दोस्रो संविधानसभा निर्वाचनमा 3,12,841 मत बदर भएको थियो। 2074 सालमा भएका स्थानीय तह निर्वाचनमा 3.18% मत बदर भएको थियो। प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 5,48,570 र प्रदेश सभामा 4,50,494 मत बदर भएको थियो। समानुपातिकतर्फ प्रतिनिधि सभामा 9.84% अर्थात् 10,42,777 र प्रदेशतर्फ 14.81% अर्थात् 15,68,191 मत बदर भएको थियो। यसपटक दलहरूले बहुरंगी गठबन्धन गरेका कारण बदर मत झन बढ्ने अनुमान छ। धेरै मत बदर भएका कारण 2074 मा विराटनगर महानगरपालिकाको निर्वाचन प्रतिवेदनमा मतदाता शिक्षा स्थानीय तहबाट सञ्चालन गर्नुपर्ने सुझाव आयोगलाई दिएको छ। उक्त प्रतिवेदनमा मतदाता शिक्षा सञ्चालन गर्ने सामाजिक परिचालकको योग्यता र क्षमता अभाव रहेको उल्लेख छ। 2074 को स्थानीय निर्वाचनमा महानगरमा धेरै मत बदर भएको थियो। विराटनगर महानगरमा 24%, ललितपुर महानगरमा 19%, काठमाडौँ महानगरमा 3%, भरतपुर महानगरमा 1.26%, वीरगञ्ज महानगरमा 0.18% मत बदर भएको थियो। निर्वाचन आयोगले गत स्थानीय निर्वाचनमा 20,000 स्वयंसेवक मार्फत मुलुकभर मतदाता शिक्षा सञ्चालन गरेको थियो। यसपालि मतदाता शिक्षा कार्यक्रम नै छैन, त्यसैले बदर मत बढ्ने अनुमान आयोगकै अधिकारीहरूको छ। दर्शकबिन, निर्वाचन आयोगले यसपटक वैशाख 29 र 30 गते मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। मतदाता शिक्षा छोटो समय सञ्चालन हुँदा धेरै मत बदर हुने सम्भावना बढेको छ। निर्वाचन आयोगले गत स्थानीय निर्वाचनमा 20,000 स्वयंसेवक मार्फत मुलुकभर मतदाता शिक्षा सञ्चालन गरेको थियो। यसपालि मतदाता शिक्षा कार्यक्रम नै छैन, त्यसैले मत बदर बढ्न सक्ने अनुमान आयोगकै अधिकारीहरूकै छ।
हवस् त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयका सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।